नमस्कार सारा नेपालीहरूलाई म गड्डेबिल। नेपालको झण्डा किन जलाइयो र नेपालीहरूले लगाउने शिरको टोपीलाई किन आज आएर लात हानियो? हाम्रो राष्ट्रिय झण्डाको महत्व के हो? हाम्रो राष्ट्रियता कमजोर हुने गतिविधिहरू किन बढ्दैछ नेपालमा? म एउटा लामाको छोरो, सच्चा नेपाली देशभक्त भएर मेरा भावनाहरू सारा नेपालीहरूलाई सुनाउँदैछु। यो लकडाउनको बेलामा मेरै कोठामा बसेर मेरो मोबाइलको रेकर्डबाट मेरो बुझाएका भावनाहरू त्यो झण्डा जलाउने तोरी र देश बेच्ने फोरी नेताहरूको लागि यो मेरो 2-4 शब्द। जय देश, जय नेपाल। विश्वमै वान पिस नेपालीको झण्डा, फरक छ हेर भाइ अरू देशको भन्दा। रातो नीलो रंग चन्द्र सूर्य अंकित त्यो 2 चुच्चे झण्डाको छुट्टै छ सान। यो झण्डालाई बनाउनलाई कति मेरा पुर्खाहरूले गरेका थिए इतिहासमा ठुलै बलिदान। त्यसैले त गर्व गर्दै सारा नेपालीले हाम्रो झण्डाको गर्छौ मान सम्मान। हाम्रो राष्ट्रिय फूल रातो, राष्ट्रिय कलर रातो, हामी मानिसहरूको सबै रगत पुरे रातो। रातोको अर्थ हो जङ्गी निशान, नीलोको अर्थ हो बुद्धको ज्ञान। त्यो चुच्चोले जनाउँछ हिमालको देश, त्यसैले विश्वमा छ एकदम बेस्ट। चन्द्र र सूर्य हाम्रो भगवान, झुक्दैनौ नेपाली यो कुरा मान। विश्वमै वान पिस नेपालीको झण्डा, विश्वमै वान पिस नेपालीको झण्डा, विश्वमै वान पिस नेपालीको झण्डा। फरक छ हेर भाइ अरू देशको भन्दा। रातो नीलो रंग चन्द्र सूर्य अंकित 2 चुच्चे झण्डाको छुट्टै छ सान। झण्डालाई बनाउनलाई कति मेरा पुर्खाहरूले गरेका थिए इतिहासमा ठुलै बलिदान। त्यसैले त गर्व गर्दै सारा नेपालीले हाम्रो झण्डाको गर्छौ मान सम्मान। हाम्रो राष्ट्रिय फूल रातो, राष्ट्रिय कलर रातो, हामी मानिसहरूको सबै रगत पुरे रातो। रातोको अर्थ हो जङ्गी निशान, नीलोको अर्थ हो बुद्धको ज्ञान। त्यो चुच्चोले जनाउँछ हिमालको देश, त्यसैले विश्वमा छ एकदम बेस्ट। म मङ्गोलियन त कामी त दमाई त बाहुन त छेत्री त नेवार भन्नुभन्दा पनि पहिले हामी नेपाली हौ, किनकि हाम्रो मातृभूमि नेपाल हो। नेपाल भनेको विविधतामा नै एकता भएको देश हो। त्यसैले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएको मेची महाकाली। देश नेपालको झण्डा किन जलाको, मेरो टोपीलाई किन तैले लातले हानेको? हिपहपकै बेचल गरिस् तैले त खतारा र्यापर त तोरी पतुर त खुस्केको पागल साइको रहेछ तेरो दिमाग पुरै गु भरिएको। नेपालीको शान अनि ज्यान अनि पहिचानलाई किन गरिस् तैले आज ठुलै अपमान? लाग्यो होला तला तैले गरिस् ठुलो काम, झण्डालाई जलाएर कमाउनलाई खोजिस् नाम। टोपीलाई लात हान्दै गरिस् ठुला बात, बाँच्नु पर्ने तेरो जात, काट्नु पर्ने तेरो हात। त गुखाने मान्छे त पशु नै होस्, त होस् एउटा बेइमानी देशद्रोही। अबदेखि नेपालीको होइनस् कोही, त करा त चिच्चा त जेसुकै गर। अबदेखि नेपालीको होइनस् कोही, त दण्डको भागीदार। कडा भन्दा कडा कारबाही गर सरकार, यो पत्तुरे र्यापरलाई कडा भन्दा कडा कारबाही गर सरकार। 2-4 जना चुतिया बाहुनको घटिया कामले गर्दाखेरि आज एकजना नेपाल आमाको सन्तान यहाँ बोलाइरहेको यो घटना हो। यस्तो तरिकाले तैले देशलाई खेलाइरहिस् पनि तेरो आयु धेरै छैन भन्ने कुरा बुझ। आज एउटा जाति धर्मबाट मान्छे बोलायो, भोलि अर्को जाति धर्मको पनि बोलाउँछ। यसरी नै 1-2 जना गर्दा गर्दै हे यहाँ सारा नेपाली पुरै बौलाउँछ। त्यो बौलाको जनताले जे पनि गर्छ, देश लुट्ने नेतालाई जिउँदै जलाउँछ। त्यो बौलाको जनताले जे पनि गर्छ, भ्रष्टाचारी मारी देश सुन्दर बनाउँछ। विश्वमै वान पिस नेपालीको झण्डा, त्यसैले हेर भाइ फरक छ यहाँ अरू देशको भन्दा, यहाँ अरू देशको भन्दा, यहाँ अरू देशको भन्दा, यहाँ अरू देशको भन्दा। 2-4 जना चुतिया बाहुनको घटिया कामले गर्दाखेरि आज सबै बाहुनहरूको नाम बदनाम भो।